ओके ल अब यो अस्तिको दुईटा बाँकी क्वेसन हाम्रो PNC को क्वेसन हेरौँ है त। यसमा हेर है, अब यसमा हामीसँग यो क्यामेरा खोल्दा पनि यसले डिस्टर्ब गर्दो रहेछ। ल जस्तो हेर है त, अ म्यान हैज 7 रिलेटिभ्स, a man has 7 relatives, 4 of them are ladies and 3 gentlemen भन्नु है। एउटा मान्छे जसको चाहिँ 7 जना रिलेटिभ, जसमा चाहिँ 4 जना चाहिँ तिम्रो लेडिज रहेछ अनि 3 जना चाहिँ जेन्टलमेन रहेछ है। यो छ। अनि त्यसै गरी उसको वाइफ, उसको बुढीको पनि 7 जना रिलेटिभ रहेछ, जसमा चाहिँ हेर त 3 जना चाहिँ लेडिज छ अरे अनि 4 जना चाहिँ जेन्टलमेन छ भन्यो है। अब हेर, इन हाउ मेनी वेज क्यान दे इन्भाइट अ डिनर पार्टी, इन हाउ मेनी वेज क्यान दे इन्भाइट अ डिनर पार्टी अफ 3 लेडिज र 3 जेन्टलमेन। हेर है त, डिनरमा बोलाउँदा कसरी बोलाउँदो रहेछ भन्दा 3 जना लेडिज हुनु पर्यो र 3 जना जेन्टलमेन हुनु पर्यो। सो द्याट देयर आर 3 अफ मेन्स रिलेटिभ। अब यो 3 जना लेडिज र 3 जना जेन्टलमेनमा मेनको रिलेटिभ 3 जना हुनै पर्यो र वुमेनको पनि 3 जना हुनै पर्यो भने यो चाहिँ कति तरिकाले चाहिँ इन्भाइट गर्छन् भन्दा सोधेको छ है। अब त्यसो हुँदा हेर है त, मैले के गर्छु भन्दा यहाँ चाहिँ मेन लेखे, ठिक छ, यहाँ चाहिँ उसको वाइफ लेखे है, यहाँ चाहिँ उसको वाइफ लेखे, पहिला नम्बरमा यति काम गरे। अब हेरौँ है त, पहिला के भनेको छ भन्दा यहाँ हेरौँ, दे इन्भाइट अ पार्टी अफ 3 लेडिज एन्ड 3 जेन्टलमेन भनेको छ है। 3 जना लेडिज र 3 जना जेन्टलमेन भनेको छ भनेपछि अब यसमा 3 जना चाहिँ मेनको हुनु पर्यो, 3 जना वुमेनको हुनु पर्यो भने मैले के गरिदिन्छु भने मेनबाट पहिला नम्बरमा 3 जना सपोज जेन्टलमेन छान्यो, जस्तो मेनले चाहिँ म मेरो 3 जना चाहिँ जेन्टलमेन बोलाउँछु भन्यो भने अब उसको वाइफले फेरि के बोलाउला, 3 जना चाहिँ सपोज उसको लेडिज फ्रेन्ड बोलायो अरे। नम्बर 1 यस्तो हुने भयो, किन 3 जना लेडी 3 जना जेन्टलमेन पनि हुनुपर्ने र दुवैजनाको ती 3 जना पनि हुनुपर्ने भनेपछि ती 3 जना ठ्याक्कै कुराकानी मिल्यो है। कन्डिसन एउटा यो भयो है। अनि होइन यस्तो होइन, मेलले चाहिँ म के गर्छु, म चाहिँ मेरो 3 जना केटी साथी बोलाउँछु भन्यो भने यो वाइफले चाहिँ के गर्छ, फेरि तपाईँ चाहिँ केटी साथी बोलाउने भए म चाहिँ मेरो केटा साथी बोलाउँछु भन्छ। उसको के हुन्छ, फेरि 3 जना चाहिँ जेन्टलमेन भयो है। यो फरक कुरा हो है। जस्तो मेनको 3 जना जेन्टलमेन र उसको वाइफको 3 जना लेडिज भन्नु र मेनको 3 जना लेडिज र उसको वाइफको चाहिँ 3 जना जेन्टलमेन, किन मान्छे फरक फरक हो है। अब यहाँ फरक फरक साथी छ भन्न बुझ्नु पर्यो, यो हुने भयो है। एउटा त यो छ। अब यसमा अरू केही पोसिबल होला। अब अरू हेर त, सपोज फर एक्जाम्पल यो मेनको चाहिँ 2 जना चाहिँ जेन्टलमेन 1 जना चाहिँ लेडिज भइदियो भने, किन 2 राइट गर्दैछु, यहाँ के हुन्छ 3 जना चाहिँ मेनको राख्नु पर्यो र 3 जना चाहिँ उसको वाइफको भनेको छ है। त्यही भएर पहिला यति 3 जना दुईटैमा मिलाएँ। अब यसपछि 2 जना जेन्टलमेन र 1 जना लेडिज यसको राखे भने उसको वाइफको हेर है, 2 जना जेन्टलमेन भयो भने जेन्टलमेन 3 जना हुनु पर्थ्यो भनेपछि यहाँ के हुनु पर्यो, 1 जना जेन्टलमेन अनि कतिजना लेडिज त 2 जना लेडिज हुनु पर्यो। किन यहाँ 1 छ भने 2 जना लेडिज। तेस्रो यो भयो। सिमिलरली चौथो के हुन जान्छ भन्दा यसले चाहिँ 1 जना जेन्टलमेन 2 जना लेडिज बोलायो भने उसको वाइफले चाहिँ के हुन्छ, 2 जना जेन्टलमेन र 1 जना लेडिज बोलाउँदो रहेछ। यो हुन्छ है। हाम्रो पोसिबल केसेस यति भयो, योभन्दा अरू केही पनि छैन। पोसिबल केसेस यति हुन्छ। त्यसो भने सेलेक्सन कसरी गर्ने है। सेलेक्सनको लागि हेर है त, मेनको 3 जना जेन्टलमेन चाहिँ कतिजना छ, मेनको जेन्टलमेन हेर्नु पर्यो 3 जनै छ, 3 जनाबाट 3 जना मैले यहाँ लेखिदिएँ। मेनको चाहिँ के रहेछ, 3 जना जेन्टलमेन रहेछ अनि 4 जना चाहिँ लेडिज रहेछ है। अनि उसको वाइफको चाहिँ के छ भन्दा वाइफको हेर है त, वाइफ कहाँ छ, वाइफको 3 जना लेडिज रहेछ अनि 4 जना चाहिँ जेन्टलमेन रहेछ। त्यसो हो भने 3 जनाबाट 3 जनाको सेलेक्सन मल्टिप्लाई। अब वाइफको लेडिज कतिजना छ, 3 जना रहेछ, 3 जनाबाट 3 जनाको सेलेक्सन एउटा। सेकेन्डमा जाऊ, 4 जनाबाट 3 जनाको सेलेक्सन 4C3 मल्टिप्लाई। यहाँ के हुने भयो, फेरि वाइफको जेन्टलमेन कतिजना, 4 जना, 4 जनाबाट 3 जनाको सेलेक्सन। यसमा कसरी गर्ने, अब यसमा के हो भन्दा
दुईजना जेन्टलमेन कतिजनाबाट 3 जनाबाट 2 जना सबै मल्टिप्लाई गर्ने है यो चाहिँ। अनि फेरि लेडिज कति 4 जनाबाट 1 जना। फेरि यहाँ कति जेन्टलमेन भनेपछि 4 जनाबाट 1 जना। लेडिज कति 3 जनाबाट 2 जना। एक जनाले यो निकाल्दै पनि गर है भ्यालु सबै जोड्दै पनि जाऊ। अनि अब लास्टमा के छ जेन्टलमेन 1 जना भनेपछि कति जनाबाट 3 जनाबाट 1 जना। फेरि 4 जनाबाट 2 जना। फेरि तिम्रो कतिजना 4 जनाबाट 2 जना अनि 3 जनाबाट 1 जना। यो सबै जोड्यौ भने यसको एन्सर मेरो विचारमा अप्सन नम्बर सी आउनुपर्छ। यसको एन्सर अप्सन नम्बर सी आउनुपर्छ। चेक गर त यो निकाल त यो अनि यो सबै जोड त। अब हाम्रो काम के हो यो सबैलाई जोड्ने है। मैले ल यसलाई आई भने आई यो चाहिँ बुकतिर हुन्छ कि त्यही भएर मैले तिमीलाई यहाँ राखेँ हैन। 55 आको भन्दैछ। 55 तिमीले के गर्यो दुईटा मात्रै राख्यो होला नि 55 आयो कि के हुन्छ? सी आयो सर भन्दैछ। यस सी आउँछ है। एन्सर चाहिँ के भयो अब भन्दा सबै जोड्ने है। यो सबै केसेसलाई जोड्नु पर्यो है त। ल अब यो त्यत्रो डिस्कस गरेका छौँ यसमा समस्या हुँदैन है। ल सर गरी भन्छ फेरि भने हो कि गरी भने हो? सर गरी अरे। ल फेरि ल हेर है। अब यहाँ हेर मजाले हेर है त। पहिला नम्बरमा तिमीले यहाँ के गर भन्दा मैले अलिकति थोरै यो मेटाएँ ल फेरिको लागि चाहिँ मैले थोरै मेटाएँ। पहिला क्वेसन मजाले बुझ्नु पर्यो है। क्वेसन बुझेपछि केस बनाउन जान्यौ भने एन्सर बन्यो। टेबल बनाउन जान्यौ भने एन्सर आयो। जस्तो हो मेनको चाहिँ 7 जना रिलेटिभ रहेछ जसमा चाहिँ 4 जना के हो भन्दा लेडिज हो। मैले राखिहालेँ 4 जना लेडिज भनेर। अनि कतिजना जेन्टलमेन छ 3 जना जेन्टलमेन छ। 3 जना जेन्टलमेन भन्दा पनि यसरी राखेँ ठीक छ। अब उसको वाइफ उसको बुढीको हेर त 7 जना रिलेटिभ रहेछ। 7 जनामा चाहिँ 3 जना रहेछ लेडिज अनि 4 जना चाहिँ के छ जेन्टलमेन छ है। यो गिभन कुरा भयो। अब के हो भन्दा तिमीले चाहिँ इन हाउ मेनी वेज क्यान दे इन्भाइट अ डिनर पार्टी अफ 3 लेडिज एन्ड 3 जेन्टलमेन। यहाँ बुझ्ने है जम्मा 4 जनाबाट 3 जना बोलाउनु छ अनि 3 जनाबाट 3 जना बोलाउनु छ भने यहाँ अब सिलेक्सन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। जसमा चाहिँ हेर त तिम्रो कसरी बोलाउनु पर्यो भन्दा 3 जना लेडिज र 3 जना जेन्टलमेन बोला भनेको छ। 3 जना लेडिज र 3 जना जेन्टलमेन बोला भनेको छ है। 3 जना लेडिज र 3 जना जेन्टलमेन बोला भनेको छ। जसमा चाहिँ के हुनु पर्यो अरे भन्दा सिलेक्सन चाहिँ कसरी गर्नु पर्यो त भन्दा 3 जना चाहिँ मेनको रिलेटिभ हुनु पर्यो अनि 3 जना चाहिँ फेरि कसको हुनु पर्यो त वाइफको हुनु पर्यो है त। यसरी भनेको छ क्वेसन यो हो। त्यसैले मैले के गरेँ मेन राखेँ यहाँ त्यसपछि उसको वाइफ राखेँ है। मेन र वाइफ भने अब केस बनाऊ 3 जना लेडिज र 3 जना जेन्टलमेन हुनु पर्यो अनि 3 जना मेनको र 3 जना वाइफको हुँदा मैले ल मेनको चाहिँ 3 जना जेन्टलमेन राखेँ अनि वाइफको चाहिँ 3 जना लेडिज राखेँ ठीक छ। यसरी राखेँ। अब यो गर्दा हेर त कन्डिसन मिल्यो। किन 3 जना लेडिज र 3 जना जेन्टलमेन पनि हुनुपर्छ। सिलेक्सन जम्मा 6 जना जसमा चाहिँ 3 जना लेडिज र 3 जना जेन्टलमेन पनि छ र मेनको पनि 3 जना छ र वाइफको पनि 3 जना छ भने चाहिँ मिल्यो। सिलेक्सन कसरी गर्ने सर भन्दा अब हेर्नु पर्यो क्या मेनको जेन्टलमेन कतिजना छ 3 जनै छ। 3 जना जेन्टलमेनबाट 3 जनै जेन्टलमेन छान्ने भनेको कति तरिकाले एउटा तरिकाले। किन सबै छान्ने हो त्यसो भने के हुन्छ 3C सरी यो 1 होइन 3C3 हुनु पर्यो नि त। यहाँ यो चाहिँ 3 हुनु पर्यो है। यो भनेको 3C3 भयो अनि मल्टिप्लाई यहाँ पनि के हो 3 जनाबाट 3 जनाको सिलेक्सन भनेको 3C3 भयो। नम्बर 1 च्याटमा कसैले राखेको थियो ओके ल च्याटमा यहाँ धेरैले भनेर रहेछ 2 जनाबाट आएको रहेछ। ओके यहाँ यो चाहिँ 3C3 हो है। ल करेक्ट गर। अब सेकेन्डमा जाऊ यसको चाहिँ 3 जना जेन्टलमेन हुने। अब मैले के गरेँ 3 जना लेडिज राखेँ भने फेरि यहाँ के हुन्छ 3 जना जेन्टलमेन किन 6 जना बनाउनु छ र दुवै जनाको चाहिँ 3 जना राख्नु छ भने अर्को केस यो भयो। सिमिलरली अब थर्डमा हेर है त मैले यो मेनको चाहिँ 2 जना जेन्टलमेन र 1 जना लेडिज राखेँ भने किन यस्तो गरेको 3 जना पुर्याउन गरेको 3 जना चाहियो नि त 3 जना पुर्याउन गरेको। यसको 2 जना जेन्टलमेन 1 जना लेडिज राख्यो भने वाइफको के हुनु पर्यो 1 जना जेन्टलमेन। किन
बनाउनु पर्ने हेर त 3 जना लेडिज बनाउनु छ 3 जना जेन्टलमेन बनाउनु छ त्यही भएर 2 जना जेन्टलमेन या 1 जना लेडिज 2टा लेडिज हुने भयो है। अब यो के गर्ने 3 जनाबाट 2 जना छान्ने 4 जनाबाट 1 जना 3 जनाबाट 2 जना 4 जनाबाट 1 जना फेरि 3 जनाबाट 1 जना 4 जनाबाट 2 जना यही कुरा भयो। अनि फोर्थको पनि सिमिलरली 1 जना जेन्टलमेन 2 जना लेडिज भयो। अनि अब यहाँ 1 जना जेन्टलमेन छ भने 3 बनाउन यसको 2 जना जेन्टलमेन अनि यहाँ 2 जना लेडिज छ भने हामीले 1 गर्नु पर्यो ल। ल यसरी हुन्छ। अब यो कुरा क्लियर भयो होला। नेक्स्टमा जाउँ। यो क्वेशन हेर यो गर्यौ। In how many ways 3 letters can be selected from the letters of the word? यहाँ selected भनेको छ ए यो selected भनेको थिएन formed भनेको थियो भने फेरि केस फरक हो ए। यो formed भनेको थियो भने यो चाहिँ फरक केस हो है अर्कै एनोदर केस हुन्छ ए एनोदर केस हुन्छ। यो चाहिँ परम्युटेसन कम्बिनेसन दुईटै आउँछ है त। यहाँ अब के भनेको छ प्रोपोर्सन सो दैट all 3 letters are different भनेको छ ए। के हुनु पर्यो भन्दा तीनवटा लेटरको चाहिँ अहिले तिम्रो चाहिँ वर्ड सेलेक्ट गर्नु छ जसमा चाहिँ तीनटै लेटर चाहिँ डिफरेन्ट हुनु पर्यो भनेपछि के गर्ने भन्दा पहिला प्रोपोर्सन हेर प्रोपोर्सनमा डिफरेन्ट लेटर रिपिटेसन नलेख PROTIN यति होला मेरो विचारमा है। यो P एउटा यो R अर्को O अर्को यो गर्यो भने TIN यस यति छ भने चाहिँ कतिवटा रहेछ भन्दा डिफरेन्ट बनाउन 1 2 3 4 5 6 कति भयो 6 वटा ए। अब 6 वटाबाट हेर त तिमीले कति सेलेक्ट गर्ने हो भन्दा 3टा लेटर सेलेक्ट गर्ने है त। त्यसैले तिम्रो एन्सर के हो भने नि यो 6 वटा लेटरबाट 3टा लेटर सेलेक्ट गर भनेको ए। भनेको यहाँ डिफरेन्ट भनेको छ त्यही भएर हामीले रिपिटेसन लिँदैनौ। यसको भ्यालु चाहिँ कति हुन जान्छ त यस सिम्पली 6C3 भयो। यो भनेको चाहिँ 6 6 5 4 3 फ्याक्टोरियल डिभाइडेड बाई तल भनेको एउटा 3 फ्याक्टोरियल अर्को पनि 3 फ्याक्टोरियल यो काटियो 3 जना 6 पनि काट्यो भने चाहिँ 20 आउँदो रहेछ है 20 आउँछ यसको एन्सर 20 आउनु पर्छ 120 आउँदैन है 20 आउँछ 20 आउँछ। अब यसैमा हेर है अब यसैमा यो सेलेक्टेड भने अब यही ठाउँमा डट डट क्यान बी फर्मड भनेको थियो भने क्यान बी फर्मड भनेको थियो भने सुन है क्यान बी फर्मड भनेको थियो भने तिम्रो यो 6C3 त भइगयो ए 6C3 पहिला के गर्नु पर्यो भने 6वटाबाट 3टा लेटर सेलेक्ट गर्नु पर्यो। अब फर्म गर डिफरेन्ट लेटर बना भनेको छ भने त्यो के हो एरेन्जमेन्ट पनि गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो ए। फर्स्टमा हामी सिलेक्सन गर्छौं आफ्टर दैट हामी के गर्छौं एरेन्जमेन्ट गर्छौं है एरेन्जमेन्ट गर्छौं। त्यसको लागि के गर्नु पर्यो भन्दा 6C3 भयो। अब कतिवटा लेटरको बनाउने 3टा लेटरको 3टा डिफरेन्ट लेटरलाई 3 ठाउँको एरेन्जमेन्ट कति हुन जान्छ 3 फ्याक्टोरियल हुन्छ ए। यो चाहिँ किन भन्दा यो चाहिँ एरेन्ज गरेको है एरेन्ज गरेको किन वर्ड कति तरिकाले फर्म हुन्छ भनेको छ भनेपछि यो चाहिँ हाम्रो परमुटेसन पनि एप्लाई हुन्छ कम्बिनेसन र परमुटेसन दुईटै लगाउनु पर्छ भन्नु पर्यो। यहाँ सेलेक्टेड भनेको छ भने सिलेक्सन मात्रै हो कम्बिनेसन भन्दा बुझ्ने है। यो गर्यो भने 20 × 6 अब चाहिँ 120 एन्सर यसरी चाहिँ अप्सन नम्बर बी कसैको आएको छ भने यो चाहिँ क्वेशनमा चेन्ज भएको हुनु पर्यो है। ल कुराकानी यसरी हुन्छ। अब यो तिमीलाई मैले रिकल गराइदिए यसमा चाहिँ तिमीले कसरी पढाएको छौ भने एउटा यो केस पढाएको छौ अनि अर्को चाहिँ सच दैट 2 आर अलाइक एन्ड 1 डिफरेन्ट भनेर पढायो होला है। अल 3 लेटर्स आर डिफरेन्ट एउटा 2 अलाइक 1 डिफरेन्ट अथवा चाहिँ अल 3 आर सेम यसरी पढायो हुन सक्छ त्यो खालको क्वेशन है यो चाहिँ। ल क्वेशनको भाषा पनि बुझ्नु पर्यो है क्वेशनको भाषा बुझ्नु पर्यो। सेलेक्टेड र हेर त फर्मले कति फरक पार्दो रहेछ सानो सानो कुराहरु ख्याल गर। अनि यो यसको एन्सर निकालेको छ होला कति आयो कति आएको थियो यो ल हेर है के छ आउट अफ 7 कन्सोनेन्ट एन्ड 4 भवेल्स है 7 वटा कन्सोनेन्ट र 4 वटा भवेलबाट इन हाउ मेनी वर्ड्स क्यान बी फर्मड है वर्ड्स क्यान बी फर्मड वर्ड बनाउने भनेको छ है वर्ड बनाउने भनेको छ तर के भनेको छ इज कन्टेनिङ 3टा कन्सोनेन्ट र 2टा भवेल हुनु पर्यो भनेको छ है।
तीनटा कन्सोनेन्ट र दुईटा भवेल भनेको छ ठीक छ। अब त्यसो भने यो क्वेशनमा दुईटा कुरा आउने है। जस्तो पहिलो नम्बरमा मलाई हेर है त, यो सिम्पली कस्तो भयो भने 7 वटा कन्सोनेन्ट र 4 वटा चाहिँ भवेल छ, जसमा चाहिँ 5 वटा लेटरको वर्ड बनाउनु पर्यो। इन व्हिच 3 आर कन्सोनेन्ट र दुईटा भवेल जस्तै जस्तै खालको केस छ है। अब त्यसो भने हेर है त, पहिला के हुनु पर्यो भने तीनटा कन्सोनेन्टको लागि हामीसँग अप्सन त कतिवटा छ, 7 वटा कन्सोनेन्टको अप्सन छ। यी 7 वटा कन्सोनेन्टबाट तीनटा कन्सोनेन्ट पहिला सिलेक्ट गर्नु पर्यो। कसले दिन्छ, 7C3 ले दिने भयो है। अनि त्यसैगरी 4 वटा भवेलबाट दुईटा भवेलको सिलेक्सन भनेको 4C2 ले दिन्छ है। यो गर्यौ भने तिम्रो भ्यालु कति आउँछ, यो गर्दा यो गर्यौ भने तिम्रो भ्यालु 210 आउँछ होला है। 210 आउँछ। यो चाहिँ के मात्रै भयो, सिलेक्सन मात्रै भयो है। 210 एन्सर होइन है, 210 एन्सर होइन है। यहाँ तिमीलाई चाहिँ इन हाउ मेनी वेज क्यान द वर्ड्स बी सिलेक्टेड भनेको थियो भने एन्सर यो है, यो सिलेक्सन हो, एन्सर यो होइन। किन वर्ड्स क्यान बी फर्मड भनेको छ भनेपछि वर्ड्स बनाउनको लागि 7 वटाबाट 3टा कन्सोनेन्ट पहिला छान्यौ अनि 4 वटाबाट दुईटा भवेल छान्यौ, यसलाई एरेन्ज पनि त गर्नु पर्यो नि त। त्यसो भने अब यसको एरेन्जमेन्ट चाहिँ कसरी हुन्छ भन्दा, एरेन्जमेन्टको लागि हेर त, एरेन्जमेन्टको लागि चाहिँ हाम्रो के हुने भयो भन्दा 5 वटा लेटर रहेछ, यो चाहिँ 5 वटा लेटर हो है। 5 वटा लेटर किन, 3टा कन्सोनेन्ट दुईटा भवेल। यहाँले रिपिट केही कुरा गरेको छैन भने चाहिँ टाउको नदुखाउने, सिम्पली 5 वटा लेटर भन्ने बुझ्ने। 5 वटा लेटरलाई 5 ठाउँको एरेन्जमेन्ट कति, 5 फ्याक्टोरियल। त्यसो भने तिम्रो एन्सर के रहेछ, पहिला 7 वटाबाट 3टा छान्ने, 4 वटाबाट दुईटा छान्ने, त्यसपछि यसलाई के गर्नु पर्यो, एरेन्ज गर्नु पर्यो है। यो गर्यौ भने 210 मल्टिप्लाई 5 फ्याक्टोरियल भने 120, यो ठुलो नम्बर पक्का सी आउनुपर्छ है। यसको एन्सर पक्का सी आउनुपर्छ, ठुलो नम्बर 25200 हुन्छ है त। यसको एन्सर पक्का सी आउनुपर्छ। 5 फ्याक्टोरियल लजिक फेरि भन्दैछ ल, मैले अघि पनि गराएको थिएँ नि यस्तै क्वेसन। तिमीले यहाँ हेर है, जस्तो अब के हुन्छ भने आउट अफ 7 कन्सोनेन्ट एन्ड 4 भवेल्स, तिमीलाई यस्तो छ क्या, जम्मा 7 वटा कन्सोनेन्ट थियो, 7 वटा कन्सोनेन्टबाट 3टा कन्सोनेन्ट र 7 वटा कन्सोनेन्टबाट 3टा कन्सोनेन्ट र 2टा भवेल भएको लेटर बना भनेको छ क्या। त्यही भएर जस्तो 7 वटा कन्सोनेन्ट छ नि, हो तिमीसँग 7 वटा त कन्सोनेन्ट छ, तर एकचोटिमा लिन्छौ कतिवटा मात्रै, 3टा मात्रै। 4 वटा भवेल छ, लिन्छौ एकचोटिमा कति मात्रै भन्दा, 2टा मात्रै। त्यसो हुँदा तिमीले के गर्नु पर्यो भने नि, यो 7 वटा कन्सोनेन्टबाट 3टा कन्सोनेन्ट कति तरिकाले सिलेक्ट हुन्छ, सिलेक्सन निकाल्ने। 4 वटाबाट दुईटा भवेल कति तरिकाको सिलेक्सन, सिलेक्सन पहिला हामीले यसरी निकाल्यौं ठीक छ। वर्ड बनाउनु हो नि त तिम्रो काम त। जस्तो सिलेक्सन गर्दा चाहिँ अब यहाँ के हुन्छ भन्दा, जस्तो अहिले कन्सोनेन्ट चाहिँ आइदियो अरे BDP आइदियो अरे होइन, अथवा चाहिँ BDP अनि मानिलियो अर्को भवेल चाहिँ एउटा आई आयो, अर्को ओ आयो अरे ठीक छ। एउटा सपोज ओडियो बनायो मानिलियो हो। अब यस्तो पहिला कति सिलेक्सन हामीलाई डिफ्रेन्ट सिलेक्सन आएको छ है, तिमीले पहिला सिलेक्ट गरे, ओडियो चाहिँ सिलेक्ट गरे हो। अब यसलाई यस्तो मात्रै त हुन्छ भन्ने छैन नि, वर्ड बनाउनको लागि के हो, यसलाई त हामी यो नलेखेर चाहिँ सर म डी बाट सुरु गर्छु अनि आई लेख्छु अनि पी लेख्छु अनि बी अनि ओ लेख्छु भन्न पाइयो भनेपछि यो 5 वटा लेटरको डिफ्रेन्ट वर्ड्सहरू बन्छ। कति बन्छ, कति तरिकाले बन्छ भन्दा 5 फ्याक्टोरियल तरिकाले बन्छ। त्यही भएर यो 5 फ्याक्टोरियल चाहिँ एरेन्जमेन्ट हो है, यो चाहिँ एरेन्ज गरेको है त, यसलाई चाहिँ एरेन्ज गरेको भन्छ है त। ल यो छुटाउनु भएन। अब यति भयो भने मैले यसलाई यति नै गरिदिन्छु।